भिडियो एडिट गर्नको लागि हामी सर्वप्रथम त काइनमास्टरमा जानुपर्छ। त्यसपछि काइनमास्टरमा गइसकेपछि भिडियो एडिट गर्न सकिन्छ। प्रेस बीचमा गर्ने अनि भिडियोको लागि 0.9 र टिकटक वा फोटो बनाउनको 9.6, इन्स्टाग्रामको फोटोको लागि 1.1 थिच्ने हामी भिडियो बनाउने हो। त्यसको लागि 0.9 दाब्नुपर्छ। 0.9 अनि हामी कुनै एउटा भिडियो चुज गरौँ। म चाहिँ यो गर्छु अनि सुरुमा गइसकेपछि यसलाई क्लिक गर्ने अनि सेटिङमा गइसकेपछि अडियो फेड इन स्टार अफ प्रोजेक्टलाई अफ गर्ने, अडियो फेड आउटलाई अफ गर्ने। मेरो अलरेडी अफ भइसकेको, अलरेडी अफ छ। हजुरहरूले गराउनु होला यो। अनि भिडियोमा क्लिक गरेपछि अनि फुल एचडी 1080p गराउनुहोस्। यता दाहिने साइडतिर फेरि 30 बनाउनुहोस्। मेरो अलरेडी उ छ, तर फेरि 10 mbps बनाएर एक्सपोर्ट गर्नु होला। मेरो च्यानललाई सब्स्क्राइब पनि गर्नु होला, लाइक, कमेन्ट, सेयर